Hello everyone, welcome to our channel Education Online TV. Today we will discussing about the chemical reaction. थाहा छ तिमीहरूलाई यो साइन्सको एउटा च्याप्टर छ हाम्रो है 10 क्लासमा के छ भन्दाखेरि एउटा केमिकल रियाक्सन भन्ने छ के केमिकल रियाक्सन भन्ने च्याप्टर चाहिँ हामी आज एकै सर्टमा खतम गरिदिन्छौँ है केमिकल रियाक्सन वाला च्याप्टर चाहिँ वान सर्ट हो है यो ठ्याक्क लाएर ध्यान दिएर हेर बाबु नानीहरू है अब सबभन्दा फर्स्टमा त टपिकको नाम नै केमिकल रियाक्सन छ भने केमिकल रियाक्सन भनेको के हो त केमिकल रियाक्सन भनेको एउटा यस्तो प्रोसेस हो in which one or more substance change into new substance with different properties. कुनै पनि केमिकल रियाक्सन भइसकेपछि एउटा चीज हुन्छ रिएक्टेन्ट अर्को चीज हुन्छ प्रोडक्ट रिएक्टेन्टबाट प्रोडक्ट बन्छ नयाँ प्रोडक्ट नयाँ सब्स्टेन्स बनिन सक्छ न्यू सब्स्टेन्स बनिन सक्छ त्यसको के हुन सक्छ भन्दाखेरि हामीले किन बनाउनु पर्यो त किन केमिकल रियाक्सन गर्नु पर्यो भन्दाखेरि प्रोपर्टिज डिफरेन्ट बनाउनलाई हाम्रो डिफरेन्ट कामको लागि युज होस् त्यही भएर चाहिँ हाम्रो के छ त बाबु नानीहरू यसको डिफरेन्ट प्रोपर्टिज हुन्छ अब हेर्नुस् त ओल्ड सब्स्टेन्सेस भनेको अलरेडी एक्जिस्टेबल सब्स्टेन्स हो एक्जिस्टेबल सब्स्टेन्स भनेको चाहिँ हामीसँग के छ त अलरेडी रिएक्टेन्टहरु छ के छ रे रिएक्टेन्टहरु छ हेर्नुस् त भाइ बहिनीहरु यो पानी बनाउँदाखेरि रिएक्टेन्ट हामीसँग अलरेडी छ तर हामीले बनाउने चीज के हो त भन्दाखेरि प्रोडक्ट हो हेर त यहाँ H2 plus O2 gives to H2O के दिन्छ पानी दिन्छ नि हैन पानी दिन्छ भन्ने नि यो ब्यालेन्स रिएक्सन त तिमीहरुलाई आउँछ होला ब्यालेन्स रिएक्सन कसरी ब्यालेन्स गर्ने हैन यहाँ चाहिँ कति छ यहाँ हामीले 2 राख्यौं भने 4 वटा हाइड्रोजन हुन्छ मलाई भन है 4 वटा हाइड्रोजन हुन्छ नि है अब यहाँ 4 गर्नलाई यसलाई पनि 2 ले मल्टिप्लाई गरेर यहाँ त यहाँ 4 वटा हाइड्रोजन 2 टा अक्सिजन यहाँ 2 टा अक्सिजन ब्यालेन्स भयो हो यसलाई के भन्छ ब्यालेन्स रिएक्सन भन्छ अब हेर त अ केमिकल रिएक्सन सोज अ पर्मानेन्ट चेन्ज नट टेम्पोररी केमिकल रिएक्सन भइसकेपछि के हुन्छ रिएक्टेन्टबाट के बन्ने हो त प्रोडक्ट बन्ने हो ठीक छ प्रोडक्ट बन्ने हो प्रोडक्ट बनिसकेपछि यो के हो त भन्दाखेरि पर्मानेन्ट चेन्ज हो प्रोडक्ट बनेपछि बन्यो के यो टेम्पोररी हैन के पर्मानेन्ट चेन्ज हो ठीक छ हेर त हाइड्रोजन र अक्सिजन मिक्स गर्यो भने पानी बन्छ त हैन पर्मानेन्ट चेन्ज हो नि है पानी बन्छ हियर हाइड्रोजन एन्ड अक्सिजन आर द रिएक्टेन्ट मैले भनिसके बाबु नानीहरु तिमीहरुलाई रिएक्टेन्ट भनेको अलरेडी एक्जिस्टेबल हामीसँग जुन ओल्ड सब्स्टेन्सहरु छ त्यसलाई के भन्छ रिएक्टेन्ट रिएक्टेन्टहरु मिलेर चाहिँ के बनाउने हो त प्रोडक्ट ठीक छ ल अब अर्को एउटा कुरा आउँछ केमिकल इक्वेसन यही नै हो केमिकल इक्वेसन जुन मैले माथि लेखेको थिए हेर त यो यसलाई के भन्छ केमिकल इक्वेसन भन्छ केमिकल इक्वेसन भनेको के हो त किन लेख्नु पर्यो केमिकल इक्वेसन भन्दाखेरि यो भनेको एउटा सिम्बोलिक रिप्रेजेन्टेसन हो हैन हामीले जान्न बुझ्नको लागि त एउटा सिम्बल बनाउनु पर्यो नि है यसलाई यो के हो त सिम्बोलिक रिप्रेजेन्टेसन हो ठीक छ symbolic representation of a chemical reaction using old chemical formula and the symbol जुन फर्मुला हामीले यहाँ पढ्छौं त्यो फर्मुला यूएस मा नि पढ्छन् हेर त ओल्ड वाइड सेम भयो कि नै हो त्यही भएर केमिकल इक्वेसनको इम्पोर्टेन्स छ अब जनरल फर्मुलामा हेर त रिएक्टेन्टबाट के बन्यो प्रोडक्ट बन्यो एक्जाम्पलमा त हामीलाई थाहै भइसक्यो हामीले पानी बनाइराछौं हैन त यो वाला रिएक्सन भयो हेर त रिएक्टेन्ट पछि के बन्ने हो त प्रोडक्ट बन्ने हो ठीक छ ल अब टाइप्स अफ द केमिकल रिएक्सन एकदम इजी छ बाबु नानीहरु ध्यान दिएर सुनाउ तिमीहरुले टाइप्स अफ द केमिकल रिएक्सनमा अन द बेसिस अफ द रिएक्टेन्ट एन्ड प्रोडक्ट हामीसँग दुईटा कुरा के थियो एउटा रिएक्टेन्ट थियो यो रिएक्टेन्ट थियो यहाँबाट के बन्थ्यो हाम्रो प्रोडक्ट बन्थ्यो यो दुईटा कुराको बेसिसमा चाहिँ हामीले के गरेका छौं केमिकल रिएक्सनलाई डिवाइड गरेका छौं केमा डिवाइड गरेका छौं सुरुमा हेर त कम्बिनेसन रिएक्सन गरे कम्बिनेसन भनेको के हो त जोड्नु हो अथवा सिन्थेसिस रिएक्सन केही बनाउनु कम्बिनेसन अर सिन्थेसिस रिएक्सन दोस्रो भनेको डिकम्पोजिसन रिएक्सन अर सब्स्टिट्युसन रिएक्सन तेस्रो भनेको डिस्प्लेसमेन्ट रिएक्सन
भनेको चेन्ज गर्नु भन्न खोजेको चाहिँ एउटा कुराले अर्कोलाई डिस्प्लेस गर्नु। यसमा पनि सिंगल डिस्प्लेसमेन्ट भनेको एउटा मात्र एलिमेन्ट्सलाई डिस्प्लेस गर्यो भने सिंगल डिस्प्लेसमेन्ट, डबल डिस्प्लेसमेन्ट भनेको दुई भन्दा बढीलाई। अब फोर्थ भनेको के छ, एसिड बेस रिएक्सन, एसिड र बेस रिएक्ट गर्ने होला। हेर त सुरुमा चाहिँ कम्बिनेसन रिएक्सन, हेर त कम्बाइन भइरहेछ है, यो कम्बिनेसन रिएक्सन। डिकम्पोजिसन हेर त तोडिएर सानो बन्यो। अब यो सिंगल डिस्प्लेसमेन्ट भइरहेछ, यो डबल डिस्प्लेसमेन्ट भइरहेछ। अब हामीले सबभन्दा सुरुमा के पढ्छौं, कम्बिनेसन रिएक्सन, दैट इज सिन्थेसिस रिएक्सन। यसलाई हामीले सिन्थेसिस रिएक्सन किन भन्यौं त भन्दाखेरि एलिमेन्ट्सहरु बनेर चाहिँ एउटा नयाँ प्रोडक्ट बन्छ है, रिएक्टेन्टहरु मिलेर नयाँ प्रोडक्ट बन्छ। अ कम्बिनेसन इज अ रिएक्सन, the combination reaction is a type of the chemical reaction in which two or more substances combine to form a single product। जस्तै हामीले जनरल फर्मुला लेख्यौं हेर त, a plus b is equal to ab। a र b हामीले रिएक्टेन्ट मान्दियौं हैन, a र b लाई हामीले के मान्दियौं त बाबु नानीहरु, रिएक्टेन्ट मान्दियौं र ab भनेर यहाँ चाहिँ के बन्देको छ, प्रोडक्ट बन्देको छ। के भयो त, कम्बाइन गर्यो नि है। हेर त हात जोड्या छ नि भनेको कम्बाइन भएको छ। यो a थियो, सपोज यो b थियो, यो के थियो त भन्दाखेरि अनिल थियो, सपोज यो के थियो, विमला थियो। हेर त अनिल र विमलाले हात मिलाए भनेको के भयो, कम्बिनेसन भयो, यिनीहरु बीच के भयो, कम्बिनेसन भयो। त्यही भएर यसलाई के भन्छ, कम्बिनेसन रिएक्सन भन्छ। अब एक्जाम्पल हेर त नानी बाबुहरु, जस्तै सुरुको एक्जाम्पल हेर त, सोडियम क्लोराइड, क्लोरिन, सोडियम र क्लोरिन मिल्यो भने सोडियम क्लोराइड बन्यो, नुन बन्यो के बाबु नानीहरु, नुन सोडियम। अर्को हेर त यो पनि के छ, सिंगल सिंगल, यहाँ के भयो, एउटा प्रोडक्ट बनाइदियो। अर्को छ कार्बन प्लस अक्सिजन भनेको कार्बन डाइअक्साइड, ठीक छ, के छ, कार्बन डाइअक्साइड। अब नाइट्रोजन प्लस हाइड्रोजन भन्यो भने चाहिँ के भयो त भन्दाखेरि हाम्रो नाइट्रोजन र हाइड्रोजन मिलाउँदा के हुन्छ, भन्दाखेरि अमोनिया ग्यास, ठीक छ, अमोनिया ग्यास बन्यो। अर्को भनेको म्याग्नेसियम र अक्सिजन भन्यो भने म्याग्नेसियम अक्साइड बन्यो। र आइरन छ नि, यो आइरन, आइरन र अक्सिजन मिल्यो भने चाहिँ के हुन्छ, आइरनको दुईटा फर्म हुन्छ। म तिमीलाई एक्स्ट्रा कुरा बताइदिन्छु हेर है बाबु नानीहरु, के हुन्छ भन्दाखेरि आइरनको एउटा +2 फर्म पनि हुन्छ, अर्को आइरनको +3 फर्म पनि हुन्छ। यसको मतलब के हो त, आइरनको चाहिँ दुईटा भ्यालेन्सी हुन्छ, या 2 हुन्छ या 3 हुन्छ। कसरी याद गर्ने त, 2 को लागि के भन्ने, 3 को लागि के भन्ने, दुईटा शब्द छ यसमा, फेरिक र फेरस, फेरिक र के छ, फेरस छ। अब यसो ध्यान लाएर हेर त, लास्टमा आइसी पैसा भनेको छ, लास्टमा युएस पैसा भनेको छ। तर यसमा हामीले के सोच्ने त भन्दाखेरि आइसी भनेको महँगो छ भनेर सोच्दिने ल अहिलेलाई, भनेको नेपालको कम्पेरिजनमा त आइसी महँगो छ भनेको चाहिँ युएस भनेर नसम्झौ, आइसी भनेर सम्झौ। आइसी को कति हुने भयो त, 3 हुने भयो। त्यही फेरिक भनेको 3 भ्यालेन्सी भएको है, फेरस भनेको 2 भ्यालेन्सी भएको, ठीक छ। ल फेरिक अक्साइड भन्यो, यो भनेको फेरिक आइसी, ओइ 3 वाला रहेछ भनेर सोच ल। ल ठीक छ। अब हेर त यहाँ पनि एउटा के बनाएको छ रिएक्सन, यो पनि कम्बिनेसन रिएक्सन हो। क्याल्सियम अक्साइडलाई पानीमा मिसाउ तिमीले, यहाँ क्याल्सियम अक्साइडको टुक्राहरू छ, त्यसमा पानी मिसाइदेऊ, के बन्ला त भनेको चाहिँ यसमा के बन्दियो त भन्दाखेरि क्विक लाइम भन्छ। यो फर्मुला धेरै याद गर है बाबु नानीहरु। यसलाई के भन्छ, सरी स्ल्याक लाइम भन्छ। के भन्छ, स्ल्याक लाइम बनिन्छ, अथवा क्याल्सियम हाइड्रोक्साइड पनि भन्छ यसलाई, क्याल्सियम हाइड्रोक्साइड भन्छ, ठीक छ। अब हेर त 2080 मै सोध्या छ क्वेशन, एउटा क्वेशन प्र्याक्टिस गरौँ है हामीले। What type of chemical reaction occurs when magnesium oxide is mixed with water? Magnesium oxide water सँग मिक्स गर्यो गरे, सरी वाटर भनेको त के हो, ओहो ब्लन्डर मिस्टेक, वाटर भनेको त H2O हो नि त,
के हुन्छ होला म्याग्नेसियम अक्साइडलाई वाटरसँग ट्रिट गरेर म्याग्नेसियम हाइड्रोक्साइड बनिहाल्छ नि बाबु नानीहरू म्याग्नेसियम हाइड्रोक्साइड बन्छ भनेको चाहिँ ल के गर्यो यसले त कम्बाइन गर्यो दैट इज के भयो त भन्दाखेरि कम्बिनेसन रिएक्सन ठीक छ अब अर्को क्वेशन हेर त व्हाट टाइप अफ केमिकल रिएक्सन इज गिवन है क्याल्सियम अक्साइड र वाटर मिसाइदियो रे क्याल्सियम हाइड्रोक्साइड भयो त्यो भनेको कम्बिनेसन रिएक्सन हो ठीक छ अब एक्जाम्पल देऊ रे एक्जाम्पल त पानीको सबभन्दा इजी एक्जाम्पल हेर तिमीहरुलाई पानीको एकदम इजी एक्जाम्पल कम्बिनेसन रिएक्सनमा एक्जाम्पल देऊ भन्यो भने है अर्को छ हाम्रो व्हाट वुड बी द प्रोडक्ट अफ अ गिवन रिएक्टेन्ट कति चोटी लेख्ने हो यो कति धेरै सोधेको छ हेर त बाबु नानीहरु क्याल्सियम अक्साइडलाई हामीले चाहिँ हाइड्रो के भन्छ पानीसँग मिसायो भने क्याल्सियम हाइड्रोक्साइड अथवा स्ल्याक लाइम ठीक छ अब दोस्रो छ हामीले पहिलो त के पढिसक्यौं कम्बिनेसन पढिसक्यौं कम्बिनेसनमा के थियो ए मिलाऊ बी मिलाऊ ए कम्बाइन हो ठीक छ अब डिकम्पोजिसन अब यसको उल्टो क्या डिकम्पोजिसन रिएक्सन इज अ रिएक्सन where a single reactant splits into two or more product ब्रेकअप वाला हेर त है मैले कति राम्रो स्लाइड बनाएको छु तिमीहरुको लागि हेर त भनेको चाहिँ सुरुमा के थिए त यिनीहरु सुरुमा के थियो भन्दाखेरि यसरी मिलेर बसेका थिए है भनेको ए र बी मिलेर बसेका थिए अब के भइदियो त भन्दाखेरि हाम्रो डिकम्पोजिसन रिएक्सन भइदियो ठीक छ डिकम्पोजिसन वाला रिएक्सन भइदियो भनेपछि अब के हुन थाल्छ ए आफै छुट्टिन्छ बी आफै छुट्टिन्छ माथि के भयो थियो अनिल र बिमलाको लभ पर्या थियो यहाँ के भयो त ब्रेकअप भयो के बाबु नानीहरु हेर त ब्रेकअप भइदियो ब्रेकअप हुने रिएक्सन भनेको डिकम्पोजिसन रिएक्सन तर लभ पर्नु भनेको कुन अरे बाबु नानीहरु कम्बिनेसन रिएक्सन ठीक छ अब यसमा हेर त जनरल फर्मुलामा त्यही छ किन ठ्याक्क उल्टो छ माथि हेर्नु त तिमीहरुले एकचोटी ठ्याक्कै कम्बिनेसन भनेको पनि देखाउँछु ल हेर है यहाँ हेर त यो कस्तो छ ठ्याक्कै अपोजिट छ हेर त अब एक्जाम्पलमा हेरौं है क्याल्सियम कार्बोनेट छ हेर त यो क्याल्सियम कार्बोनेटलाई लाइमस्टोन पनि भन्छ यसलाई मैले अर्को के भन्छ क्याल्सियम एल्सियम नै क्याल्सियम कार्बोनेटलाई क्विक लाइम क्याल्सियम कार्बोनेटलाई डिकम्पोजिसन के कारणले गर्न सकिन्छ हामीले हिट दिन सक्छौं हामीले केही केमिकल मिक्स गर्न सक्छौं तोड्नलाई भनेको ब्रेकअप हुनलाई के चाहिन्छ त कसैले कुरा लाइदिनु पर्यो हैन भनेको चाहिँ हिट आइदियो हिट भनेको यसमा के हो त भन्दाखेरि एउटा के हो त हिट भनेको यसमा शत्रु जस्तो लाग्दिन्छ के त्यही भएर के गर्छ क्याल्सियम कार्बोनेट टुट्छ केमा टुट्छ भन्दाखेरि क्याल्सियम अक्साइड यहाँ के थियो क्याल्सियम अक्साइड भनेको क्विक लाइम थियो ठीक छ क्विक लाइममा पानी मिसाइदियो भने स्ल्याक लाइम बन्छ यति कुरा चाहिँ याद गर है स्ल्याक लाइम बन्छ र यहाँ चाहिँ के बन्दियो त भन्दाखेरि क्विक लाइम प्लस कार्बन डाइअक्साइड के भन्यो कार्बन डाइअक्साइड कस्तो राम्रो प्यार भएको थियो यिनीहरुमा क्याल्सियम कार्बोनेट है तर के भइदियो हेर त तोडियो ठीक छ अब अरु रिएक्सन पनि याद गरौँ है यहाँ के छ सोडियम हाइड्रोक्साइड छ है के छ सोडियम हाइड्रोक्साइड के छ हाम्रो सोडियम हाइड्रोक्साइड NaOH सोडियम हाइड्रोक्साइडलाई तोड्यो भने के भन्छ सोडियमको एउटा अक्साइड बनिन्छ र पानी निक्लिन्छ के यसबाट ठीक छ अब अर्को छ हाम्रो कार्बोनिक एसिड H2CO3 कार्बोनिक एसिड भन्ने बित्तिकै हेर त H2CO3 भन्यो भने यसबाट के निकाल्न सक्छौ H2CO2 अर्को O गर्न मिल्यो भनेको यो H2O भन्ने पानी निकाल्देऊ कार्बन डाइअक्साइड आफै निक्लिन्छ भनेको कार्बन डाइअक्साइड निक्लियो र पानी निक्लियो ठीक छ यहाँ के निक्लेको थियो क्याल्सियम कार्बोनेटबाट चाहिँ क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड निक्लेको थियो ठीक छ
लास्टमा हेर त यो बहुत इम्पोर्टेन्ट, म लास्टमा जुन भन्दैछु यो धेरै धेरै इम्पोर्टेन्ट छ। पोटासियम क्लोरेट भन्छ KClO3, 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 KClO3 लाई जहिले पनि हामीले हिट दियौं भने यी सबैमा हिट जस्तो हिट चाहिँ शत्रु लागिरा हुन्छ के ब्रेकअप गर्नलाई। यसमा के हुन्छ के Cl, के ले Cl लाई लैदिन्छ र अक्सिजनलाई एक्लो पार्दिन्छ। हेर त अक्सिजनलाई एक्लो पार्दिन्छ है। अब यसमा हेर त सोडियम हाइड्रोक्साइडको टुक्राहरू छ, यसलाई तोड्यो भने सोडियम अक्साइड बन्यो है। र अर्को के भन्यो त पानी। ल KClO3 चाहिँ धेरै इम्पोर्टेन्ट छ है। KClO3 लाई चाहिँ KCl+O2। ल अब तेस्रो रियाक्सन छ हाम्रो, तेस्रो रियाक्सन छ डिस्प्लेसमेन्ट रियाक्सन। के छ अरे डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्टमा चाहिँ हामीले दुईटा पढ्यौ नि है। हामीले के पढ्ने भनेका छौं सिंगल एन्ड डबल, सिंगल डबल। अब के छ यसलाई चाहिँ हामीले सिंगल डबल भन्छ सब्स्टिट्युसन रियाक्सन हो, भनेको केही कुरा चाहिँ सब्स्टिट्युट हुन्छ के। A displacement reaction is a reaction in which a more reactive element displaces a less reactive element from its compound। भनेको चाहिँ जुन चलाक एलिमेन्ट हुन्छ, धेरै रिएक्टिभ एलिमेन्ट हुन्छ, त्यसले चाहिँ लेजी मान्छेलाई के गरिदिन्छ हटाइदिन्छ ग्रुपबाट। बुझ्यौ? जो चाहिँ क्लासमा लेजी हुन्छ नि, त्यो ट्रिप जान मान्दैन भने त्यसलाई चाहिँ हामीले ग्रुपबाट हटाइदिने हो। त्यस्तै छ यसमा डिस्प्लेसमेन्टमा। अब अर्को डेफिनेसन पनि याद गर, याद हुन्छ भने यो दुईटामा एउटा याद गर इजी तरिकाले। डिस्प्लेसमेन्ट रियाक्सन इज अ रियाक्सन व्हेन वेयर one elements replace another elements in a compound। अब हेर त A + B + AB + C छ भने अब के गर्दियो हेर त, यसले दोग्लापन देखा। A ले C सँग बाइन्ड गर्दियो, यसलाई एक्लो पार्दियो क्या। हेर त किन भन्दाखेरि A भनेको मोर रिएक्टिभ देन B, सो इट रिप्लेस। ठीक छ। अब हेर त यो चाहिँ एउटा भनेको सिंगल डिस्प्लेसमेन्ट रियाक्सन भन्छ, अर्को भनेको डबल डिस्प्लेसमेन्ट रियाक्सन हुन्छ। यहाँ हेर त यहाँ के छ, यो राम भन्ने छ। सपोज रामले सीतालाई यो के भयो राम सीता भएर बसिरहेछन्। तर के छ यहाँ रावण आइरहेको छ। हेर त रावण। अब के गर्यो हेर त रावणले सीतालाई लैदियो। यहाँ राम रोएर बस्यो। हेर त हो यो रियाक्सन भनेको के हो त सिंगल डिस्प्लेसमेन्ट। सीतालाई मात्रै उठायो नि त रावणले हैन, त्यसलाई के भन्ने सिंगल डिस्प्लेसमेन्ट भन्ने। यसको एक्जाम्पल धेरै एउटा इजी छ के सिंगल डिस्प्लेसमेन्टमा। जिंकलाई जहिले पनि सल्फ्युरिक एसिडसँग मिसायो भने, जिंकलाई सल्फ्युरिक एसिडसँग मिसायो भने ZnSO4 + H2। हेर त Zn ले SO4 सँग माया मोह बाँध्यो र H2 लाई निकाल्दियो, जा भाग भन्यो। ठीक छ। अब त्यो भनेको के थियो त सिंगल डिस्प्लेसमेन्ट रियाक्सन। यसमा चाहिँ अब डबल डिस्प्लेसमेन्ट। हेर त यता पनि छ, यो पनि छ, भनेको यो के छ भन्दाखेरि PQ भनौं, यो RS भनौं। अब के गर्दियो PQ RS मा चाहिँ हेर त के भइदियो, अब Q र RQ यता बन्दियो, PS यता बन्दियो, भनेको चाहिँ सट्टापट्टि भयो भने जस्तो भयो के। ठीक छ, सट्टापट्टि भयो भने जस्तो। ठीक छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा इक्जाम्पल के छ तिमीले याद गर्नु भने KBr + AgNO3 सिल्भर नाइट्रेट भन्छ है। सिल्भर नाइट्रेटसँग ट्रिट गर्यो भने के हुन्छ KNO3 + AgBr। Br भनेको ब्रोमिन हो, Ag भनेको के हो बाबु नानीहरु सिल्भर हो। ठीक छ। यो भनेको के हो ब्रोमिन हो। K भनेको के हो, K भनेको पोटासियम। यो छ पोटासियम। ठीक छ। अब हेर त यो K ले चाहिँ कोसँग बन्ड बनायो NO3 सँग, Br ले चाहिँ केसँग बन्ड बनायो Ag सँग। यो भनेको डबल डिस्प्लेसमेन्ट भयो है। हेर त मैले भनिसके सिंगल डिस्प्लेसमेन्ट एउटा मात्र रिप्लेस गर्ने हो। ठीक छ, भइहाल्यो। यसमा के हुन्छ भन्दाखेरि one reactive element replace another less reactive element। अब यसमा रियाक्सन त त्यही भइहाल्यो नि। मैले राम सीताको कति राम्रो एक्जाम्पल दिए तिमीहरुलाई, यो वाला भयो है, यो फर्मुला भयो। अब एक्जाम्पल मतलब यसको फिचर्सहरु के छ त भन्दाखेरि
रिएक्टेन्ट इज एन एलिमेन्ट एन्ड द अदर इज अ कम्पाउन्ड, त अभियसली छ। मोर रिएक्टिभ एलिमेन्टले लेस रिएक्टिभ एलिमेन्टलाई पुश गर्छ, जा भाग हट तेरो कोही औकात छैन भन्छ। अर्को भनेको चाहिँ युजेस द रिएक्टिभिटी सिरिज टु डिटरमाइन फिजिबिलिटी। यो तिमीहरूले अहिले चाहिँ याद गर्नु पर्दैन रिएक्टिभिटी अर्डर, तिमीहरू 11 क्लासमा जब आउँछौ तब हामीले चाहिँ रिएक्टिभिटी अर्डर पढ्छौँ है। अब हेर त यसको इक्जाम्पलहरू हेर त। अघि मैले माथि भनिदिइसकेको थिएँ, जिङ्कले एसओफोसँग दोस्ती बनायो, ZnSO4 बनायो जिङ्क सल्फेट, र यहाँ हाइड्रोजन ग्यास उड्यो। अनि यो जिङ्कले चाहिँ HCl सँग हाइड्रोक्लोरिक एसिड भनेको HCl सँग ट्रिट गर्यो भने ZnCl2 र यसमा पनि हाइड्रोजन ग्यास उड्यो। कपरले AgNO3 सिल्भर नाइट्रेटसँग कपरले रिएक्ट गर्यो भने सिल्भरलाई एक्लो छोडिदिन्छ, यो पछाडिको नाइट्रेट हुन्छ नि, नाइट्रेट चाहिँ कपरसँग टाँसिन जान्छ के, कपर नाइट्रेट बनाइदिन्छ। ठिक छ, यतिवटा इक्जाम्पल चाहिँ याद गर। अब 2080 मै सोधेको क्वेसन हेर त, वाट इज द टाइप अफ द केमिकल रिएक्सन रिप्रेजेन्ट बाइ द गिवन केमिकल इक्वेसन। हेर त Zn प्लस HCl दिएको छ, ZnCl2 दिएको छ र H2 दिएको छ। हेर त यसलाई त यससँग टाँसियो अनि यसलाई एक्लो फालिदियो भनेको सिंगल डिस्प्लेसमेन्ट। ठिक छ, डबल डिस्प्लेसमेन्ट पनि हामीले पढिसक्यौँ। दुईटा कम्पाउन्डहरू एक्सचेन्ज सट्टापट्टा के हुन्छ, सट्टापट्टा हुन्छ। अब हेर त A प्लस B भन्ने एउटा कम्पाउन्ड छ र त्यसपछि C प्लस D भन्ने छ भने A प्लस D B प्लस C अथवा C प्लस B यो भनेको। अब हेर त हामीले इक्जाम्पलमा जाम है। सोडियम क्लोराइड जुन NaCl छ, नमक नुन, त्यसलाई हामीले सिल्भर नाइट्रेटसँग रिएक्ट गर्यौं भने के हुन्छ, AgCl सिल्भर क्लोराइड प्लस नानो3 के थ्री रे नानो3 दैट इज NaNO3 सोडियम नाइट्रेट भन्छ। हेर त सोडियम नाइट्रेट, सोडियम गयो NO3 सँग, Ag गयो Cl सँग, सट्टापट्टा बुझ्यौ। अब के छ अर्को भनेपछि, अर्को इक्जाम्पल भनेको चाहिँ बेरियम क्लोराइड। अब बेरियम भन्ने तिमीहरूले चाहिँ अब जस्तै घाँटीमा केही कुरा अड्क्यो, पेटमा केही कुराहरू जाम भयो भने चाहिँ यो हेर्नलाई चाहिँ यो बेरियम क्लोराइड चाहिँ हामीले मुखबाट खुवाउनु पर्छ के, अनि त्यसपछि चाहिँ एक्सरे मेसिनबाट हेर्नुपर्छ कहाँ चाहिँ ब्लक छ भनेर बेरियम क्लोराइडको, त्यो तिमीहरूले जान्नु पर्दैन अहिले। बेरियम क्लोराइडलाई हामीले सोडियम सल्फेट Na2SO4 Na2SO4 मतलब Na2SO4 सँग भनेको बासोफो दैट इज BaSO4 बेरियम सल्फेट र नमक निक्ल्यो, नुन निक्ल्यो है, बेरियम सल्फेट र नुन निक्ल्यो। अब PB भनेको प्लम्बम भन्छ, के भन्छ, प्लम्बम भनेको के हो त, लिड हो। लिड नाइट्रेट सँग चाहिँ पोटासियम आयोडाइड, आई भनेको आयोडिन हो है, पोटासियम आयोडाइड सँग ट्रिट गर्यो भने पोटासियम नाइट्रेट र PbI2 मतलब लिड आयोडाइड, यो पनि के भयो, डबल डिस्प्लेसमेन्ट, दुईटा डिस्प्लेस भएको छ है। अब अर्को एउटा रिएक्सन लास्ट बच्यो, तिमीहरूलाई याद छ भने भन है, मैले त सुन। ल भाइ बहिनीहरू, अहिलेसम्म हामीले चाहिँ के पढ्यौँ त भनेपछि तिमीहरूले भन ल। सबभन्दा फर्स्टमा हामीले कम्बिनेसन रिएक्सन पढ्यौँ, जसलाई चाहिँ हामीले सिन्थेसिस रिएक्सन पनि भन्थ्यौँ। अर्को भनेको डिकम्पोजिसन रिएक्सन पढ्यौँ। त्यसपछि चाहिँ हामीले डिस्प्लेसमेन्टमा के थियो त, सिंगल डिस्प्लेसमेन्ट एन्ड डबल डिस्प्लेसमेन्ट। अब पढ्न लागेको हामीले एसिड बेस रिएक्सन छ, के छ, एसिड बेस रिएक्सन छ है। अब एसिड बेस रिएक्सनमा हेर त, जहिले पनि एसिड केसँग रिएक्ट गर्छ रे, बेससँग रिएक्ट गर्छ र के बनाउँछ, सल्ट प्लस वाटर। एकदम इम्पोर्टेन्ट छ है बाबु नानीहरु, एकदम इम्पोर्टेन्ट। सल्ट प्लस के बनाउँछ, वाटर बनाउँछ। जस्तै हेर त, जस्तै HCl भनेको के हो त, HCl भनेको तिमीलाई थाहा छँदैछ होला, हाइड्रोक्लोरिक एसिड। हाइड्रोक्लोरिक एसिडलाई चाहिँ हामीले सोडियम हाइड्रोक्साइड भनेको बेस हो, बेससँग रिएक्ट गर्यो भने चाहिँ हेर त HCl NaOH। अब के गरिदिन्छ त भन्दाखेरि यहाँबाट एउटा वाटर त निकाल्नै पर्यो, पानी निकालेपछि बच्यो के, NaCl। अब तिमीहरूले भनौला सर यो किन चाहिँ डबल डिस्प्लेसमेन्ट रिएक्सन भएन भनेर क्वेसन त आइरा होला नि है दिमागमा। किन भन्दाखेरि यसमा चाहिँ के हुन्छ, एउटा एसिड भयो भने अर्को बेस हुनै पर्छ के, एसिड र बेस भएन भने चाहिँ त्यो डबल डिस्प्लेसमेन्ट हो। ठीक छ,
ल अर्को इक्जाम्पल हेर त H2SO4 भनेको त सल्फ्युरिक अम्ल सल्फ्युरिक एसिड यसलाई हामीले बेससँग ट्रिट गरौँ फेरि NaOH सँग हेर त अब के होला त पानी निकाल्देऊ Na2SO4 बच्यो सोडियम सल्फेट र पानी सबैमा पानी निकाल्देऊ सुरुमा हेर त सबैमा पानी ठीक छ सबैमा पानी हेर त सबैमा पानी निकाल्दियो भने के बच्छ हेर त पोटासियम हाइड्रोक्साइडबाट चाहिँ पोटासियम हाइड्रोक्साइड भनेको के हो त बेस हो OH आछ नि त अनि नाइट्रिक एसिड भनेको HNO3 यो के हो त भन्दाखेरि एउटा एसिड हो अनि यसबाट के भन्यो पानी निकाल्यो भने KNO3 बच्यो त्यसलाई के भन्छन् पोटासियम नाइट्रेट भन्छन् ठीक छ अब अर्को छ क्याल्सियम अक्साइड भनेको नि बेस हो किन भन्दाखेरि O छ र यसमा चाहिँ HCl हाइड्रोक्लोरिक एसिड छ भने यहाँबाट H निकाल दुईटा H यहाँबाट O लैजाऊ बच्यो के CaCl2 ककल2 के आयो त CaCl2 त्यो भनेको क्याल्सियम क्लोराइड के भने त क्याल्सियम क्लोराइड ठीक छ क्याल्सियम क्लोराइड भन्यो अब हेर त यहाँ एउटा क्वेशन सोधेको छ 2081 मा राइट द मोलिकुलर फर्मुला अफ द कम्पाउन्ड X भनेको छ है मोलिकुलर फर्मुला अरे X plus H2SO4 भनेको यो त एसिड आइहाल्यो है अब हेर त एसिड भइसकेपछि यो के भयो त वाटर आइसक्यो भनेपछि यो के थियो त साल्ट हो हेर त Na2SO4 भनेको साल्ट हो अब के आउनु पर्यो त एसिड प्लस बेस भए पो साल्ट प्लस वाटर आउँछ हो त्यो बेस के हो त NaOH हो है त्यो बेस के हो NaOH थियो यसमा ल अर्को क्वेशन हेर त What are the product obtained in the reaction between the nitric acid? Nitric acid भनेको त HNO3 हो एसिड प्लस सोडियम हाइड्रोक्साइड अरे सोडियम हाइड्रोक्साइड भनेको त NaOH that is बेस एसिड बेस हुने बित्तिकै सरले के भनेछ तिमीहरुलाई सबभन्दा पहिला के निकाल पानी निकाल यहाँबाट H यहाँबाट दुई मतलब H यहाँबाट O निकाल्यो भने के भयो H2O गयो अब के बच्यो त भन्दाखेरि NaNO3 NaNO3 यो H गयो यो O गयो भनेको चाहिँ H2O बन्यो र NaNO3 NaNO3 भनेपछि कुन भयो यो हो त हैन पानी निक्लिनु पर्छ अक्सिजन दुईटा पनि के क्लोराइड छ त छैन नि भनेपछि यो नाइट्रेट है सोडियम नाइट्रेट प्लस वाटर अब यसमा पनि पत्ता लगाऊ रे हेर त कम्पाउन्ड X पत्ता लगाऊ HCl भनेको एसिड हो ZnCl भनेको साल्ट हो नि है यो वाटर भइहाल्यो भनेको पानी भइहाल्यो भनेपछि बेसै चाहियो हेर त जिंक वाला बेस चाहियो के होला त यसको आन्सर जिंक अक्साइड के हो त जिंक अक्साइड पनि एक प्रकारको बेस नै हो है अब टाइप्स अफ द केमिकल रिएक्सन को त भइहाल्यो अब यो सिन्थेसिस भनिसके है कति राम्रो एक्जाम्पल दिए मैले डिकम्पोजिसनमा हाम्रो के हो त भनेसी ब्रेकअप वाला सिन थियो है ब्रेकअप वाला सिन सिंगल रिप्लेसमेन्टमा मैले राम रावण रामको कहानी सीताको कहानी बताए तिमीहरुलाई डबल डिस्प्लेसमेन्टमा चाहिँ सट्टापट्टा अनि एसिड बेस त हामीले भर्खरै पढेर सक्यौं अब के छ रेट अफ द केमिकल रिएक्सन भनेको छ रेट भनेको जहिले पनि के हुन्छ भन्दा रेट भन्ने शब्द आयो भने चेन्ज इन द कन्सन्ट्रेसन मतलब चेन्ज केही चीजमा चेन्ज हुनुलाई रेट भन्छ चेन्ज इन द कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट अर प्रोडक्ट पर युनिट टाइम निश्चित समयमा रिएक्टेन्ट र प्रोडक्ट बीचमा कति चेन्ज आयो त्यो चेन्जलाई नै के भन्छ रेट अफ द केमिकल रिएक्सन भन्छ रेट अफ द केमिकल रिएक्सनले चाहिँ हामीलाई के बुझाउँछ भन्दाखेरि त्यो रिएक्सन कतिको छिटो भइराछ कतिको ढिलो भइराछ कतिको प्रोडक्टिभ भइराछ हो यो सबै थाहा पाउने भनेको चाहिँ के हो त केमिकल रिएक्सनको रेटले हो ठीक छ अब रेट अफ द रिएक्सन भनेको चेन्जेस अफ द रिएक्सन इन्टु प्रोडक्ट पर युनिट टाइम भइहाल्यो फास्ट रिएक्सन के हुन्छ सबभन्दा छिटो के हुन्छ फास्ट रिएक्सन भनेको त्यो एसिड बेस रिएक्सन हुन्छ के भनेको चाहिँ धडाक छ एसिड हाल बेस हाल ठ्याक्क पानी र के गरिदिन्छ साल्ट निकाल्दिन्छ ठीक छ एक विदिन मिली सेकेन्डमा बनिसक्छ सोलो रिएक्सन हेर त रस्टिङ अफ आइरन अरे आइरनको खिया हटाउन है त्यो वाला रिएक्सन चाहिँ एकदम धेरै टाइम लाग्छ त्यसलाई के भन्छ सोलो रिएक्सन भन्छ अब के कुराले चाहिँ हाम्रो रिएक्सनलाई के गर्दिन्छ त भन्दाखेरि
के कुराले चाहिँ रिएक्सनलाई अफेक्ट गर्छ फ्याक्टर अफेक्टिङ रेट अफ द केमिकल रिएक्सन भन्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ क्याटालिस्ट छ के छ हाम्रो के छ क्याटालिस्ट छ के छ क्याटालिस्ट अर्को भनेको हिट एन्ड टेम्परेचर अर्को प्रेसर प्रेसर व्हाट प्रेसर सरफेस एरिया लास्ट भनेको के छ लाइट ठीक छ लाइट ठीक छ लाइट अब चाहिँ के हुन्छ भन्दाखेरि यसमा हेर त क्याटालिस्टले कसरी असर पार्छ त रेट अफ रिएक्सनलाई स्लो गराउँछ कि फास्ट गराउँछ कि यो सबै कुरा चाहिँ हामीले पढ्छौँ क्याटालिस्ट भनेको यस्तो चिज हो जसले चाहिँ के गराइदिन्छ त भन्दाखेरि त्यसले रिएक्सनलाई इन्क्रिज पनि गरिदिन सक्छ रिएक्सनलाई डिक्रिज पनि गरिदिन सक्छ जसले इन्क्रिज गर्छ त्यसलाई पोजिटिभ क्याटालिस्ट भन्छ जसले डिक्रिज गर्छ त्यसलाई नेगेटिभ भन्छ ठीक छ नेगेटिभ क्याटालिस्ट अब के हुन्छ भन्दाखेरि यिनीहरूले चाहिँ यो रिएक्सनलाई के गर्छ भन्दाखेरि टेम्पोरेरीली इन्क्रिज अर डिक्रिज गर्ने तर पर्मानेन्ट केमिकल चेन्ज चाहिँ गराउँदैन है त्यसमा जस्ट एउटा भित्रको मेडिएटर भनेको कुरौटे मात्र हुन्छन् क्याटालिस्ट या बढाइदिन्छन् या घटाइदिन्छन् तर पर्मानेन्ट चेन्ज चाहिँ गर्दैनन् है अब के छ टाइप अफ द क्याटालिस्टमा हेर्ने हो भने एउटा भनेको पोजिटिभ क्याटालिस्ट जसले चाहिँ रिएक्सनलाई बढाएको थियो अर्को भनेको नेगेटिभ क्याटालिस्ट जसले चाहिँ रिएक्सनलाई घटाएको थियो रेट अफ रिएक्सनलाई भइहाल्यो त्यो डेफिनेसन पढ्नुको कुनै अर्थै छैन इन्क्रिजेस द रेट अफ द रिएक्सन डिक्रिजेस द रेट अफ द रिएक्सन अब हेर त इक्जाम्पलमा म्याङ्गानिज डाइअक्साइड MnO2 म्याङ्गानिज डाइअक्साइड यो एउटा इक्जाम्पल भयो भ्यानाडियम पेन्टोअक्साइड के हो त भ्यानाडियम पेन्टोअक्साइड र अर्को के छ त आइरन छ तीनटा भनेको पोजिटिभ हो यो इनर क्याटालिस्टले के को काम गरिदिन्छ त रेट अफ रिएक्सनलाई बढाइदिन्छ एउटा इक्जाम्पल देखिहाल एउटा इक्जाम्पलमा के हुन्छ भन्दाखेरि हेर त कति राम्रो कन्सेप्ट छ यसमा हेर्नु त रिएक्टेन्ट छ यता यता प्रोडक्ट बन्नुपर्ने छ क्याटालिस्ट हुन्थेन भने हेर त यहाँ माथि कति गाह्रो हुन्थ्यो यो पुरै हिमाल चढेर है पुरै त्यो यति उकालो चढेर पुरै धेरै काम गर्नु पर्थ्यो तर क्याटालिस्ट भएपछि कति सजिलो हेर त भनेको रिएक्सनलाई के गरिदियो इन्क्रिज गरिदियो छिटो गरिदियो क्याटालिस्टले यो भनेको पोजिटिभ क्याटालिस्टको इक्जाम्पल भयो तर नेगेटिभ हुन्थ्यो भने के हुन्थ्यो नेगेटिभ हुन्थ्यो भने यो भन्दा धेरै गाह्रो हुन्थ्यो होला के ठीक छ यो भनेको नेगेटिभ हुन्थ्यो होला अब यसको इक्जाम्पल हेर त अघि हामीले माथि पढाएको थियौँ KClO3 भनेको डिकम्पोजिसनमा पढाएको थियौँ KClO3 मा चाहिँ हामीले जहिले पनि म्याङ्गानिज डाइअक्साइड युज गर्छ KCl प्लस O2 ठीक छ O2 यो के त पोजिटिभ क्याटालिस्ट भइहाल्यो अब अर्को छ नेगेटिभ क्याटालिस्ट जसले चाहिँ रिएक्सनलाई घटाएको थियो फस्फोरिक एसिड के थियो रे फस्फोरिक एसिड यो भनेको H2O2 भनेको चाहिँ जहिले पनि के हो त भन्दाखेरि H2O2 भनेको वाटर त हैन नि हाइड्रोजन पेरोक्साइड हो के हो हाइड्रोजन पेरोक्साइड हो ठीक छ हाइड्रोजन पेरोक्साइड यसमा चाहिँ हामीले H3PO4 राख्यौं भने H3PO4 भनेको फस्फोरिक एसिड ठीक छ फस्फोरिक एसिड राख्यौं भने चाहिँ यसले H2O + O2 मा कन्भर्ट गरिदिन्छ भनेको चाहिँ अब रेट अफ रिएक्सनलाई के गरिदिन्छ घटाइदिन्छ के यसले पानी र अक्सिजनमा चेन्ज हुन्छ तर के गर्छ यो रेट अफ रिएक्सनलाई घटाइदिन्छ भनेको नेगेटिभ क्याटालिस्टको रोल प्ले गर्छ ठीक छ अब यहाँ के छ राइट द टाइप्स अफ द क्याटालिस्ट युज इन दिस गिवन रिएक्सन भनेको अब हेर त यो हेर MnO2 भनिदियो यसले के गरेको थियो रेट अफ रिएक्सनलाई ROR लेखिदिन्छु रेट अफ रिएक्सनलाई बढाएको थियो भने पोजिटिभ ठीक छ अब क्याटालिस्ट किन युज गरिन्छ भन्दाखेरि इन्क्रिज अर डिक्रिजेस द रेट अफ रिएक्सन अर्को हुन्छ अर्को तिम्रो बाइ डिक्रिजिङ द एक्टिभेसन इनर्जी पनि भन्छ है बाइ डिक्रिजिङ द एक्टिभेसन इनर्जी भन्छ अब हिट एन्ड टेम्परेचरको कुरा गर्यो भने टेम्परेचर बढायो भने रिएक्सन छिटो हुन्छ र टेम्परेचर घटायो भने रिएक्सन ढिलो हुन्छ किन हुन्छ त भन्दाखेरि धेरै टेम्परेचर दियो भने चाहिँ यो पार्टिकल्स एउटा छ यसमा धेरै टेम्परेचर दियो भने चाहिँ यो त के हुन्छ आत्तिन्छ र रेट अफ रिएक्सन के गराइदिन्छ बढाइदिन्छ छिटो रिएक्सन हुन्छ विदिन सेकेन्डमा रिएक्सन हुन्छ
ठीक छ। किन भन्दाखेरि त्यहाँ भित्र भएको पार्टिकल्सहरु एक आपसमा लड्न थाल्छन् कि कोलिजन हुन थाल्छ। त्यही भएर चाहिँ के हुन्छ, त्यो कोलिजन भइसकेपछि छिटो निक्लिन थाल्छ। जस्तै ठुलो भिडभाड मेला भयो भने तिमीहरु एकदम धेरै अप्ठ्यारो लाग्यो भाग्न खोज्छौ नि, हो त्यस्तै हुन्छ टेम्परेचर धेरै दियो भने। ठीक छ। मोर इफेक्टिभ कोलिजन, फास्टर फर्मेसन अफ द प्रोडक्ट। हेर त KClO3 नै लियौं हामीले, KCl प्लस 3O2। अब क्याटालिस्ट के राखेको थियौं हामीले, MnO2 राखेको थियौं। MnO2 को सँग हिट देऊ त यति छिटो, यसले पनि यो पोजिटिभ थियो, ROR लाई बढाइदिएको थियो रेट अफ रिएक्सनलाई, यसले पनि बढाइदिएको छ। हेर त कति छिटो हुन्छ होला रिएक्सन, विदिन सेकेन्ड भइसक्छ है। अब एक्जाम्पलमा हेर त, मिल्क स्पोइल फास्टर इन वार्म टेम्परेचर। भनेको दुध किन उम्लिन्छ त वार्म टेम्परेचरमा? किन भन्दाखेरि त्यसको स्पिड अफ केमिकल रिएक्सन बढ्छ तताउँदाखेरि। यो भयो। अर्को भनेको खाना पकाउने हाई टेम्परेचरमा खाना छिटो पाक्छ। किन? किन भन्दाखेरि यसमा केमिकल रिएक्सन छिटो हुन्छ, दैट इज फास्टर रिएक्सन हुन्छ है। अब अर्को छ हेर त, यहाँ एउटा क्वेशन दिएको छ, व्हिच अफ द फलोइङ इज द इफेक्ट अफ द हिट टु द रेट अफ रिएक्सन भनेको छ। कुन चाहिँ तलको इफेक्ट हो? The kinetic energy of the particle increases when heat increases and the particles come in contact faster. अर्को छ the chemical reactivity decreases when the heat increases. यो त हुनै सक्दैन, रिएक्टिभिटी त बढ्छ नि झन् हिट बढायो भने। There is no relation between heat and chemical. यो त कहाँ यस्तो दिएर हुन्छ। अब चौथो, rate of chemical reaction increases because the concentrating of the matter increases when heat increases. कोलिजन बढ्छ नि हैन भन्यो भने के हुन सक्छ त भन्दाखेरि रेट अफ रिएक्सन बढ्छ। के गर्दाखेरि त भन्दाखेरि हिट बढायो भने। ठीक छ, यो अप्सन ठीक छ। अब अर्को क्वेशन छ, बिकर ए कन्टेन्स डाइल्युट HCl कतिमा 30 डिग्रीमा, एन्ड बिकर बी ले चाहिँ के हुन्छ, एउटा बिकरमा HCl राखेको छ 30 डिग्री सेल्सियसमा, अर्कोमा के राखेको छ भन्दाखेरि HCl नै राखेको छ 20 डिग्री सेल्सियसमा। कुन रिएक्सन छिटो हुन्छ भने होला, इफ लाइमस्टोन अफ द सेम साइज आर प्लेस्ड इन दोज बिकर इन व्हिच बिकर विल द रिएक्सन टेक्स प्लेस फास्टर। जहाँ चाहिँ धेरै टेम्परेचर छ, यहाँ चाहिँ के दियो त भन्दा लाइमस्टोन भनेको क्याल्सियम कार्बोनेट मिसाइदियो भने चाहिँ कहाँको रिएक्सन छिटो होला त? ए को रिएक्सन छिटो होला नि हैन। ए को रिएक्सन छिटो किन होला? किन भन्दाखेरि त्यहाँ टेम्परेचर धेरै छ। टेम्परेचर धेरै छ भने त्यहाँ के हुने भयो त भन्दाखेरि केमिकल रिएक्सन छिटो हुने भयो। अब हेर त, व्हिच अफ द फलोइङ इज द क्यारेक्टरिस्टिक्स अफ द केमिकल रिएक्सन। केमिकल रिएक्सन को क्यारेक्टरिस्टिक्स के हो त? चेन्ज इन टेम्परेचर, चेन्ज इन शेप, चेन्ज इन भोल्युम एन्ड द चेन्ज इन साइज। केमिकल रिएक्सन को के हो त भन्दाखेरि चेन्ज इन टेम्परेचर भइहाल्यो क्यारेक्टरमा है। अब हामीले के पढ्यौं अहिलेसम्म भन्दाखेरि टेम्परेचर पढ्यौं, क्याटालिस्ट पढ्यौं, 3 मा के छ प्रेसर। प्रेसरले पनि के गर्छ, केमिकल रिएक्सनलाई एफेक्ट गर्छ। कस्तो केमिकल रिएक्सन? जहाँ चाहिँ ग्यास इन्भल्भ भएको छ, ग्यासहरु इन्भल्भ भएको ठाउँमा चाहिँ प्रेसरको कुरा आउने हो है। when pressure increases, प्रेसर बढायो भने ग्यासको मोलिक्युल्सहरु नजिक नजिक आउन थाल्छ। कोलाइड मोर फ्रिक्वेन्टली एन्ड रेट अफ रिएक्सन के हुन्छ, फास्ट हुन्छ। कोलाइड भयो भने के हुन्छ, कोलाइड भयो भने रेट अफ रिएक्सन के हुन्छ, फास्ट हुन्छ। ठीक छ। अब हेर त, हाई प्रेसर भयो, मोलिक्युल्स नजिक नजिक आयो, ग्यासियस मोलिक्युल, धेरै कोलिजन भयो एक आपसमा र रिएक्सन छिटो भयो। ठीक छ। हेर त, नाइट्रोजन भन्ने पनि ग्यास हो, हाइड्रोजन भन्ने पनि ग्यास हो। यिनीहरुलाई 200 देखि 900 एटीएम प्रेसर भनेको, एटीएम भनेको के हो तिमीलाई लेखिदिन्छु, एटमोस्फेरिक प्रेसर। एटमोस्फेरिक प्रेसर है, यो भनेको के हो, एटमोस्फेरिक प्रेसर। यो भयो भने के हुन्छ, अमोनिया बन्यो। यसमा चाहिँ के हो त, यो एटमोस्फेरिक प्रेसरले चाहिँ के खेल्दियो त भन्दाखेरि रोल प्ले खेल्दियो ग्यास मोलिक्युललाई नजिक ल्याउनलाई। नजिक ल्याएपछि कोलिजन हुन्छ, कोलिजन भएपछि छिटो रिएक्सन हुन्छ है। अब अर्को एक्जाम्पल हेर त, रिएक्सन बिट्विन नाइट्रोजन वाला भयो, NH3 वाला, यो भइसक्यो अमोनिया वाला है। अब यसलाई यो जुन हामीले बनायौ नि नाइट्रोजन र हाइड्रोजन मिलाएर चाहिँ अमोनिया बनायौ, यसलाई हामीले हेवर्स प्रोसेस भन्छ। अमोनिया बनाउने प्रोसेस हो है, हेवर्स प्रोसेस। अब डी मा के थियो त, सरफेस एरिया थियो।
सर्फेस एरिया भनेको चाहिँ के हो त भन्दाखेरि सोलिडको कुरा गरौँ, ग्यासको कुरा गर्ने बित्तिकै प्रेसर, सर्फेस एरियाको कुरा गर्ने बित्तिकै के छ हाम्रो सर्फेस एरियाको कुरा गर्ने बित्तिकै सोलिड रिएक्टेन्टहरूको कुरा भयो हैन। की पोइन्टमा के छ भन्दाखेरि स्मल पिसेस अफ द पाउडर सोलिड हेज लार्ज सर्फेस एरिया भनेको स्मलर पिसेसहरू छ र अर्को के छ त भन्दाखेरि पाउडर सोलिड छ भने त्यसको सर्फेस एरिया के हुन्छ धेरै हुन्छ र लार्जको सर्फेस एरिया के हुन्छ कम हुन्छ। ल अब हेर त पाउडर क्याल्सियम कार्बोनेट रिएक्ट फास्टर विथ एसिड देन लार्ज पिसेस। सानो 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 पाउडरहरू छ भने छिटो रिएक्ट गर्छ कि ठुलो पिसमा चाहिँ के हुन्छ सर्फेस एरिया कम हुन्छ। कोलिजन के हुन्छ लार्ज सर्फेस एरिया छ भने चाहिँ कोलिजन धेरै हुन्छ, तर लार्ज सर्फेस एरिया भयो भने कोलिजन धेरै हुने भयो। कोलिजन धेरै भएपछि फास्टर रिएक्सन हुने भयो। लार्ज सर्फेस एरिया फेरि कस्तो हुन्छ स्मलेस्ट पिसेसहरू अथवा पाउडरहरूको हुन्छ है। अब हेर त मार्बलको चिप्स भनेको ठुलो ठुलो पिसेसहरू छ नि त्यसमा रिएक्सन कम हुने ढिलो हुने भयो। पाउडर क्याल्सियम कार्बोनेटमा के हुने भयो रिएक्सन छिटो हुने भयो। अब वुड सेभिङ बर्न फास्टर देन द लग भन्न खोजेको जुन चाहिँ वुड सेभिङ भनेको चाहिँ जुन हाम्रो फर्निचरमा काठ काटेपछिको त्यो धुलो हुन्छ नि त्यो छिटो सल्किन्छ दाउरा भन्दा किन भनेर सोध्छ। किन भन्दाखेरि यसको सर्फेस एरिया धेरै छ। सर्फेस एरिया धेरै छ भनेपछि रिएक्सन के हुने भयो त रेट अफ रिएक्सन बढ्ने भयो, क्विकली बर्न हुने भयो। यो त के हुन्छ सर्फेस एरिया कम छ अनि रेट अफ रिएक्सन के हुने भयो यसको कम हुने भयो। अब अर्को छ हाम्रो लाइट। लाइटले चाहिँ लाइट इन्क्रिजेस द रेट अफ सम केमिकल रिएक्सन बाई प्रोभाइडिङ इनर्जी टु स्टार्ट अर स्पिड अफ द रिएक्सन भनेको कुनै पनि रिएक्सन गर्नलाई लाइट सुरुमा भयो त्यो रिएक्सनलाई के गर्न त स्टार्ट गर्नलाई भनेपछि त्यो रिएक्सनमा हेल्प गर्यो लाइट चाहिने रिएक्सनमा। रिएक्सन दैट अकर इन द प्रेजेन्स अफ द लाइट आर कल्ड फोटोकेमिकल रिएक्सन भनिहाल्यो नि। जहाँ चाहिँ लाइट चाहिन्छ त्यसलाई कुन रिएक्सन भन्छ अरे फोटोकेमिकल रिएक्सन। फोटो भनेको लाइट, केमिकल भनेको केमिकललाई केमिकलमा लाइट पर्यो त्यसलाई के भन्छ फोटोकेमिकल रिएक्सन। लाइट सप्लाइज एनर्जी, रिएक्सन स्टार्ट अर स्पिड अप अभियसली भइहाल्छ। ल अब पहिलो रिएक्सन त के छ यो हामीले पढ्दै आएको फोटोसिन्थेसिस। फोटोसिन्थेसिसमा के हुन्छ प्लान्टले चाहिँ के गर्छ त भन्दाखेरि कार्बन डाइअक्साइड र पानी लिन्छ र के बनाउँछ त भन्दाखेरि ग्लुकोज बनाउँछ आफूलाई है। के बनाउँछ ग्लुकोज बनाउँछ र अक्सिजन बनाउँछ। यो भनेको फोटोसिन्थेसिस भयो। यसमा के चाहिन्छ सनलाइट चाहिन्छ है। सनलाइट नभइकन यो रिएक्सन हुँदै हुँदैन। अब अर्को छ सिल्भर नाइट्रेट AgNO3 भनेको सिल्भर नाइट्रेट। यसलाई चाहिँ लाइट दियो भने चाहिँ के हुन्छ नाइट्रोजन अक्साइड प्लस अक्सिजन भनेको नाइट्रोजन डाइअक्साइड भनेको नाइट्रोजन अक्साइड, नाइट्रस अक्साइड पनि भन्छ, नाइट्रस अक्साइड प्लस अक्सिजन प्लस के हुन्छ सिल्भर बन्छ है। अब के छ अर्को भनेको ओजन बनाउने O3 भनेको अक्सिजनबाट O3 भनेको ओजन बनाउने। यसमा के चाहिन्छ युभी लाइट चाहिन्छ। ठीक छ यो फर्मेसन अफ ओजन वाला है। ओजनको बन्ड यस्तो हुन्छ कि ओ भनेको यहाँ पनि डबल बन्ड, यहाँ सिंगल छ, यहाँ नेगेटिभ चार्ज हुन्छ, यहाँ पनि नेगेटिभ चार्ज हुन्छ, यहाँ पनि नेगेटिभ चार्ज हुन्छ के। यो भनेको के को स्ट्रक्चर हो त हाम्रो ओजन O3 मतलब ओजनको, यो ओजनको स्ट्रक्चर हो है। ल अब के छ भन्दाखेरि डिफरेन्स बिट्विन फिजिकल चेन्ज एन्ड द केमिकल चेन्ज भनेको चाहिँ फिजिकल चेन्जमा चाहिँ कुनै नयाँ सब्स्टेन्स बन्दैन, यसमा चाहिँ के हुन्छ न्यू सब्स्टेन्स बन्छ। यसमा फिजिकल स्टेटहरू चेन्ज हुन्छ जस्तै सेप साइजहरुमा चेन्ज हुन्छ भने यता चाहिँ के छ केमिकल कम्पोजिसन नै चेन्ज भइदिन्छ। ठीक छ अब के हुन्छ भन्दाखेरि यो फिजिकल चेन्ज चाहिँ के हुन्छ रिभर्सिबल हुन्छ, तर दिस केमिकल रिएक्सन इज इरिभर्सिबल। केमिकल कम्पोजिसन रिमेन्स द सेम हुन्छ यसमा त अभियसली चेन्ज हुने भयो नि हैन, केमिकल रिएक्सन नै छ भनेपछि चेन्ज हुने भयो। अब एक्जाम्पलमा मेल्टिङ अफ द आइस मेल्टिङ गर्यो, आइसलाई के हुन्छ भन्दा ततायो भने मेल्ट हुन्छ मतलब पानी बन्छ, वाटर बनिन्छ, वाटरलाई फेरि चिसायो भने कुल गर्यो भने के हुन्छ फेरि आइस बन्छ भनेको यो रिभर्सिबल भयो नि हैन। अर्को भनेको डिजल्भिङ सुगर इन वाटर, डिजल्भिङ सुगर इन वाटर यो पनि फिजिकल चेन्ज भयो। ब्रेकिङ अ ग्लास यो पनि फिजिकल चेन्ज भयो। अब यहाँ हेर त केमिकल चेन्जमा रस्टिङ अफ द आइरन, बर्निङ अफ द पेपर, कुकिङ फुड यो सबै के भयो त केमिकल चेन्ज भयो। अब रिएक्टेन्ट भनेको के थियो त जुन इनिसिएटबाट जहाँबाट चाहिँ
प्रोडक्ट बन्नुभन्दा पहिलाको चिजलाई के भन्छ रिएक्टेन्ट भन्छ जसले चाहिँ केमिकल रिएक्सनमा पार्ट लिन्छ भनेको रिएक्सन हुनुभन्दा पहिला प्रेजेन्ट बिफोर द रिएक्सन के छ प्रेजेन्ट बिफोर द रिएक्सन दे अन्डरगो केमिकल चेन्ज के छ हामीले यो केमिकल चेन्जमा जान्छ यो पनि के हुन्छ केमिकल चेन्जमा जान्छ तर प्रोडक्ट भनेको चाहिँ के हुन्छ लास्टमा फर्म हुने हो रिएक्टेन्ट भनेको सुरुबाटै प्रेजेन्ट हुने हो ठीक छ जहिले पनि के हुन्छ भन्दाखेरि रिएक्टेन्टबाट प्रोडक्ट बनिरहेछ भने रिएक्टेन्टको क्वान्टिटी के हुन्छ त घट्दै जान्छ तर प्रोडक्टको क्वान्टिटी बढ्दै जान्छ है क्वान्टिटी के हुन्छ घट्दै जान्छ तर यसको क्वान्टिटी के हुन्छ बढ्दै जान्छ अब यो एक्जाम्पल त हामीले कति पढिसक्यौं है ल अब डिकम्पोजिसन रिएक्सन र डिस्प्लेसमेन्ट मैले अघि नै भनिसके डिकम्पोजिसन भनेको ब्रेकअप वाला रिएक्सन है ब्रेकअप वाला रिएक्सन डिस्प्लेसमेन्ट भनेको सिंगल र डबल वाला अब हेर त अर्को कम्बिनेसन र डिकम्पोजिसन कम्बिनेसन भनेको त प्यार हुनु थियो नि है प्यार हुनु यसमा चाहिँ के हुन्छ भन्दाखेरि ब्रेकअप हुनु वाला थियो है ए बी बाट के भन्थ्यो ए प्लस अर्को हाम्रो म्याग्नेसियम प्लस अक्सिजन दिएको छ हैन म्याग्नेसियम प्लस अक्सिजन दिएको छ भने यो रिएक्सनलाई पुरा गर भनेको छ म्याग्नेसियम अक्साइड बन्यो एकदम सजिलो हो नि म्याग्नेसियम र अक्सिजन दियो भने म्याग्नेसियम अक्साइड बनाइराछ भने हेर त यहाँ 2 राख्देऊ यहाँ 2 राख्देऊ सक्यो के ब्यालेन्स भयो अब कार्बन डाइअक्साइडलाई पानीसँग रिएक्ट गराउ रे के बनाइदिन्छ त भन्दाखेरि कार्बोनिक एसिड बनाइदिन्छ अब यसलाई चाहिँ ब्यालेन्स गर्न पर्दैन है अलरेडी ब्यालेन्स छ नि यो हेर त कार्बोनिक एसिड भनेको के हो त एउटा विक एसिड हो ल अर्को भनेको के छ हाम्रो एन्डोथर्मिक रिएक्सन भनेर छ के छ एन्डोथर्मिक रिएक्सन जहाँ चाहिँ के हुन्छ भन्दाखेरि एन्डोथर्मिक रिएक्सन भनेको रिएक्सन दैट एब्जर्ब द हिट एब्जर्ब गर्नेलाई एन्डोथर्मिक भएपछि अर्को एक्जोथर्मिक पनि होला नि है एक्जोथर्मिक भनेको चाहिँ के हो त भन्दाखेरि हिट लुज गर्ने हिट लस गर्ने रिएक्सनलाई के भन्छ एक्जोथर्मिक भन्छ जस्तै क्याल्सियम कार्बोनेटलाई हिट गर्यो भने यसले हिट आफूतिर लगेर क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड बनाउँछ है अब हेर त यिनीहरुमा चाहिँ यो सबै के भनेको छ भन्दाखेरि एन्सर द आस्क्ड क्वेशन अन द बेसिस अफ द गिवन केमिकल रिएक्सन जस्तै CaCO3 छ CaO2 भयो भनेको चाहिँ यसमा त हिट लियो यो एन्डोथर्मिक रिएक्सन भइहाल्यो अब यो कुन उ भनेको थियो नि त्यहाँ क्वेशन अर्को सेकेन्ड क्वेशन छ व्हाट ह्यापन व्हेन पाउडर अफ CaCO3 इज युज इन्स्टेड अफ पीसेस अफ CaCO2 रिएक्सन छिटो हुन्छ नि किन भन्दा रेट अफ रिएक्सन धेरै हुन्छ पीसेसहरु भयो भने
र फास्ट एब्जर्प्सन हुन्छ है। ठिक छ ल, यति भयो। तिमीहरूले कति बुझ्यौ अब त्यो आफै तिमीहरूले चाहिँ एनालाइज गर, नजानेको कुरा कमेन्ट गर र मैले के सुधार्नुपर्छ त्यसमा पनि कमेन्ट गर र हाम्रो च्यानललाई सब्सक्राइब गर। तपाईको सब्सक्राइबले हामीलाई मोटिभेट मिल्छ, हामीले हरेक दिन भिडियो हाल्छौँ है। यस्तै गरेर केमा भिडियो चाहिन्छ त्यो पनि भन्नु होला ल। थ्याङ्क यू सो मच।